भजन सङ्ग्रह 36 अध्याय। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वर वाणी छ। त्यसको आँखा अघि परमेश्वरको डर हुँदैन, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छाडिसकेको छ। त्यसको आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँदछ। त्यसले आफूलाई कुकर्मको मार्गतिर लगाउँदछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईँको कृपा स्वर्गसम्म फैलिएको छ। तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ। तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँदछन्। तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्दछन् र तपाईँको सुखचैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ, किनकि जीवनको स्रोत तपाईँसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहङ्कारीहरूको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलत्याउन नपाओस्। कुकर्मीहरू कसरी लडेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। भजन सङ्ग्रह 37 अध्याय। धर्म र अधर्मको परिणाम। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस चाहिँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलाई जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मालिकको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुने मौन बस र धैर्यतापूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग। झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँदछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्। तिमीहरूले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनको विरुद्धमा षड्यन्त्र रच्छन् र उनीहरूमाथि दारा किर्दछन्, तर परमप्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुच्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरवार तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्ति प्रचुरता धर्मीजनहरूसँग भएको थोरै कुरो उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा
तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्। तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मीजनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्दछन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्छाइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिलो पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लौट्ने छैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनीहरूका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। तिनीहरूको मुट्ठी सधैँ उदार रहन्छन् र तिनले खुल्ला रूपले पैँचो दिन्छन् र तिनीहरूका सन्तानले आशिष पाउनेछन्। खराबीदेखि फर्केर अलग बस र भलाइ गर र तिमी सदा सर्वदा देशमा बस्नेछौ, किनकि परमप्रभु न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वासयोग्यहरूलाई उहाँले त्याग्नुहुन्न। तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। धर्मीजनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रो न्यायको कुरा बोल्छ। त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लँदैन। धर्मीजनको हत्या गर्नलाई दुष्ट ढुकी बस्दछन्, तर परमप्रभुले धर्मीजनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड। प्रतीक्षाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ। दुष्टहरूको विनाश तिम्रै आँखाले देख्नेछन्। मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देवदारुको वृक्ष जस्तै थियो, तर त्यो चाँडै मर्यो र रहेन। मैले खोजेँ, तर त्यो पाउन सकिनँ। निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसहरूको सन्तान हुन्छन्, तर अपराधीहरू चाहिँ सखाफै हुनेछन्। दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। धर्मी जनको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। भजन सङ्ग्रह 38 अध्याय। पीडित मानिसको प्रार्थना। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, अथवा तपाईँको क्रोधको आवेगमा मलाई ताण्डना नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गाडेका छन् र तपाईँका हात ममाथि परेको छ। तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन। मेरो पापले गर्दा मेरो हाडहरू दुर्बल छन्। मेरो अधर्ममा म शिरसम्म डुबिसकेको छु। मैले बोक्न नसक्ने गरी ती बढी गाह्रो भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलोमा लुटिसकेको छु। दिनभरि म बिलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरो सबै अभिलाषाहरू तपाईँलाई विवादित छन् र मेरो सुस्केरा तपाईँबाट लुकेको छैनन्।
मेरो मुटुको धड्कन मेरो बलले भ्याउँदैन। मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरो भित्री र सङ्गीहरू मेरो घाउका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढे उभिन्छन्। मेरा प्राण लिन खोज्नेहरूलाई मलाई पासो थाप्दछन्। मेरो हानि खोज्नेहरूले मेरो विनाशको कुरा गर्दछन् र दिनभरि विश्वासघाती कल्पना रच्दछन्। म त बहिरो मानिस चाहिँ भएको छु जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुङ्गो भएको छु। सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु जसको मुखले जवाफ दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरो परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन् र मेरा घोडा चिप्लँदा तिनीहरू घमण्ड गर्न नपाउन्। किनकि म त ढल्न लागेको छु र मेरा पीडा सधैँ मसँगै छ। मेरो अधर्म म स्वीकार गर्दछु, मेरा पापको निम्ति म दुखी छु। धेरै मेरो शत्रु छन् जो शक्तिशाली छन्। बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरू म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमेश्वर मेरो उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। भजन सङ्ग्रह 39 अध्याय। जीवनको क्षणभङ्गुरता। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा मोहला लगाएर बस्नेछु। तर जब म मौन र शान्त बसे अनि असल कुरा पनि बोलिनँ, मेरो पीडा झन् बढेर गयो। म भित्र मेरो हृदय सन्तापित भयो। जति सोचे तापनि त्यति नै भित्री आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनको अब कति दिन बाँकी छन् र मेरा जीवन कति क्षणभङ्गुर छन् भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एकमुठी सासमा मात्र अडिएको छ। मानिस छाया जस्तै मात्र हिँडुल गर्दछ। त्यसले व्यर्थमा हलचल गर्दछ। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्नेको हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। मेरो सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्। मूर्खका तिरस्कारहरूको पात्र मलाई नबनाउनुहोस्। म मौन थिएँ, मैले आफ्नो मुख खोलिनँ, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रहार मबाट हटाउनुहोस्। तपाईँको हातको मुक्काबाट म पराजित भएको छु। तपाईँले मानिसलाई त्यसको पापको निम्ति हप्काउनुहुन्छ र ताण्डना दिनुहुन्छ। किराले खाए झैँ त्यसको सम्पत्तिलाई सखाप पारिदिनुहुन्छ। प्रत्येक मानिस एकमुठी सास मात्र हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यस्तै नटारिदिनुहोस्, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ। एउटा विदेशी झैँ म तपाईँसित बास गर्दछु। म बिदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधहरूको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूँ।